नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चार आना क्षेत्रफलमा बनेको काठमाडौँको नयाँ बस पार्क नजिकै मनमाइजूको हिलेटोलमा रहेको 3.5 तलाको यो भूकम्पपछि बनेको घर बिक्रीमा रहेको छ। यो घर किन्दा एउटा गाडी फ्री पाउनुहुन्छ भने घरधनीलाई पैसाको समस्याले, लोनको समस्याले चलन चल्तीको मूल्यभन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु र सिधै घरधनीकै सम्पर्क नम्बर दिनेछु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र भिडियो पुरा हेर्नुहोला। सुरुदेखि अन्तिमसम्म हेरेर मात्रै कन्ट्याक्ट गर्नुहोला है। तपाईँहरूले अगाडिको बाटो हेर्न सक्नुहुन्छ। बाटो पिच नै रहेको छ, ढलान बाटो रहेको छ भने ढलको निकास भइसकेको छ। 13 फुटे बाटोमा रहेको दक्षिण मोडाको घर रहेको छ। दक्षिण मोडाको रहेको हुँदा बेलुका अस्ताउँदासम्म सूर्यको प्रकाश आउँछ। रुमहरू एकदमै उज्यालो रहेको छ यो घरको, होइन, उज्यालो रुमहरू रहेको छ। मिडियम साइजको रुमहरू रहेको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। एकदमै राम्रो चिटिक्कको सुन्दर घर रहेको छ यो। भाडा खाने घर भन्दा पनि हुन्छ, होइन। भाडा पनि अहिले आफै बसेर पनि महिनाको लगभग 40-50 हजार भाडा आइरहेको छ र यो पुरै घर भाडामा लगाउँदा त लगभग 80-90 भन्दा माथि नै आउँछ, होइन। एकदमै राम्रो घर रहेको छ। अब तपाईँहरूले यहाँनिर यो अगाडिको यो गेट हेर्न सक्नुहुन्छ, होइन। यस्तो खाले रहेको छ भने यो बाटो रह्यो, यस्तो खाले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यो घरको भित्रतिरको दृश्यहरू देखाउनेछु। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, भित्रपट्टि मजाको पार्किङ स्पेस रहेको छ। ठुलो गाडी पनि अट्छ यहाँनिर, होइन। यस्तो खाले रहेको छ भने यो गाडी फ्री रहेको छ है। तपाईँले यो घर किन्दा यो गाडी फ्री पाउनुहुन्छ। यस्तो खाले रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। धेरै पनि गुडेको छैन, जम्मा 29 हजार मात्रै गुडेको छ, होइन। निसानको गाडी रहेको छ। यस्तो खाले यो फ्री नै पाउनुहुन्छ। तपाईँहरूले यो गाडीको बारेमा एकैछिनमा जानकारी दिनेछु। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, मजाको पार्किङ स्पेस रहेको छ। एउटा ठुलो गाडी पनि अट्छ यहाँनिर, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो गाडी अटेर लगभग 6-7 वटा बाइक मजाले अट्छ। यो साइडमा पनि खुल्ला स्पेस रहेको छ। दक्षिण मोडाको घर रहेको छ, होइन। अगाडिको सुन्दर भएको दृश्य हेर्न सक्नुहुन्छ। अहिले पनि घाम लागिरहेछ मजाले। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। 13-14 हजार लिटरको अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ ठ्याक्कै पार्किङको तलपट्टि। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो खाले यो च्यानल गेट रहेको छ सेफ्टीको लागि। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर खुल्ला ओपन स्पेस रहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ, धेरै खुल्ला स्पेस रहेको छ। यो साइडमा पनि झ्याल रहेको छ र यहाँनिर पनि झ्याल रहेको छ। एकदमै उज्यालो रहेको छ। तलपट्टि हेर्न सक्नुहुन्छ, राम्रो खाले टाइल गरिएको छ भने यहाँनिर 4 रूम रहेको छ र यहाँनिर पनि ढोका रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, होइन। यो बिचको प्यासेज रह्यो, यस्तो खाले हेर्न सक्नुहुन्छ भने यो साइडमा हेर्न सक्नुहुन्छ। अब यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यो ठुलो साइजको रुम रहेको छ, यस्तो खाले तपाईँले हेर्न सक्नुहुन्छ। यो साइडमा पनि झ्याल रहेको छ भने यो एकदमै ठुलो साइजको, लगभग 10x13 साइजको रुम रहेको छ। मिडियम साइजको रुम भन्दा पनि हुन्छ। यस्तै 4 रूम रहेको छ तलपट्टिको फ्ल्याटमा, होइन। तपाईँले हेर्न सक्नुहुन्छ, यो एउटा रुम रह्यो, यो पुरै भाडामा दिनुभएको छ। त्यो भएर अरू यहाँ मान्छे नभएर तपाईँलाई देखाउन पाइनँ। अब सिधा यता पछाडिपट्टि पनि खुल्ला रहेको छ, ओपन स्पेस रहेको छ, होइन। यहाँनिर कमन टोइलेट बाथरुम रहेको छ, यो पछाडिको स्पेस रह्यो। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यो टोइलेट रह्यो यो साइडमा, यस्तो खाले तपाईँले हेर्न सक्नुहुन्छ, होइन। खुल्ला स्पेस रहेको छ र यहाँनिर बोरिङको पानी रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। यहाँनिर फिल्टर पनि रहेको छ, सफा पानी आउँछ। र यो साइडमा बाथरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, होइन। यहाँनिर 4 रूम रहेको छ। यसै गरी यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यो सिडी रहेको छ। तलपट्टि राम्रो खाले मार्बल युज गरिएको छ भने साइडमा यो राम्रो खाले स्टिलको रेलिङ रहेको छ। अब म माथिल्लो तालामा लगेर जानेछु, माथिल्लो तालाको रुमहरूको दृश्य देखाउनेछु। यसै गरी अब म माथिल्लो तालामा आइपुगेको छु। यहाँनिर ओपन खुल्ला स्पेस रहेको छ है। अगाडिपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै खुल्ला रहेको छ, बालकनी रहेको छ। यो साइडमा पनि हेर्न सक्नुहुन्छ, यो साइडमा तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने अगाडिपट्टि हेर्न सक्नुहुन्छ, राम्रो खाले स्टिलको रेलिङ रहेको छ। र यो साइडमा राम्रो खाले मार्बल युज गरिएको छ भने यो माथिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। अब तपाईँलाई यहाँनिरका भित्र रुमहरूको दृश्य देखाउँछ। दक्षिण फर्केको हुँदा, दक्षिणतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। मिडियम साइजको रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो खाले रुम रहेको छ। यो बेडरुम रहेको छ भने यो साइडमा किचन बनाउनु भएको छ, यो पनि भाडामा दिनुभएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, होइन। यस्तो खाले रुम रहेको छ, यो साइडमा झ्याल रहेको छ। र यसै गरी यहाँनिर यो टोइलेट बाथरुम रहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ, साइडमा राम्रो खाले टाइल गरिएको छ भने यस्तो खाले यो टोइलेट बाथरुम रहेको छ। यो साइडमा झ्याल रहेको छ, एकदमै उज्यालो क्लिन टोइलेट बाथरुम रहेको छ। यो भाडामै दिनुभएको छ, 2 रूम रह्यो कमन टोइलेट बाथरुम, एउटा फ्ल्याट सिस्टम भन्दा पनि हुन्छ, होइन, भाडामै दिनुभएको छ। र यसै गरी उतापट्टि पनि अरू 2 रूम रहेको छ, त्यो पनि तपाईँहरूलाई एकैछिनमा देखाउनेछु। यो साइडमा हेर्न सक्नुहुन्छ, अर्को रुम रहेको छ, यो ठुलो साइजको रुम रहेको छ, 10x13 साइजको भन्दा पनि हुन्छ, होइन।
यो साइडमा झ्याल रहेको हुँदा दक्षिण साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, ठुलो साइजको यो रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। र यसै गरी यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो कमन टोइलेट बाथरुम रहेको छ, यस्तो खाले रहेको छ, ठुलै साइजको रहेको छ। र यसै गरी यहाँनिर यो अर्को रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले रुम रहेको छ, पछाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, यस्तो खाले तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिरका दुईवटा रुम र कमन टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु। साइडमा दुईवटा रुम र कमन टोइलेट बाथरुम रहेको छ भने यो साइडमा पनि दुईवटा रुम र कमन टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु। चारवटा रुम र दुईवटा टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु भने अब माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउने छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो सेफ्टीको लागि राम्रो खाले यो गेट रहेको छ, यस्तो खाले तपाईँले हेर्न सक्नुहुन्छ होइन। यसै गरी अब यहाँ माथिपट्टि आइपुगेको छु, अब यहाँनिरका तपाईँहरूलाई रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर अगाडिपट्टि खुल्ला ओपन स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले रहेको छ। यहाँनिर यस्तो खाले यो राम्रो ढोका रहेको छ। अब तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउँछ, यहाँनिर बिचको खुल्ला ओपन स्पेस रहेको छ, यो प्यासेज रहेको छ बिचको, तपाईँहरूले हेर्न सक्नुहुन्छ धेरै खुल्ला रहेको छ। भित्र प्रवेश गर्दा बित्तिकै यो साइडमा हेर्न सक्नुहुन्छ यो ठुलो साइजको बेडरुम रहेको छ। दक्षिण साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यो माथिको वरिपरिको साइडको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर राम्रो कलर युज गरिएको छ, एकदमै चिटिक्कको यो मिडियम साइजको रुम रहेको छ। र यसै गरी यहाँनिर अर्को रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यो पनि बेडरुम रहेको छ, यो पनि मिडियम साइजको बेडरुम रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ होइन, एकदमै उज्यालो रुम रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ भने यहाँनिर यो तपाईँले हेर्न सक्नुहुन्छ ढोका रहेको छ, बाहिरी भागमा बालकनी रहेको छ, एकदमै उज्यालो चिटिक्कको यो मिडियम साइजको बेडरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने ठुलो साइजको रहेको छ, कलरहरू डेकोरेसनहरू एकदमै राम्रो गरिएको छ। यसै गरी यहाँनिर यो कमन टोइलेट बाथरुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ, यस्तो खाले तपाईँले हेर्न सक्नुहुन्छ होइन, क्लिन चिटिक्कको यो कमन टोइलेट बाथरुम रहेको छ। यसै गरी यहाँनिर यो अर्को बेडरुम रहेको छ, यो पनि मिडियम साइजको बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। र यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ, यो माथिपट्टिको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ होइन, चिटिक्कको रहेको छ भन्दा पनि हुन्छ, मिडियम साइजको रुम रहेको छ तपाईँहरूलाई। यहाँनिरको यो एउटा बेडरुम र यसै गरी यहाँनिरको यो कमन टोइलेट बाथरुम र यतापट्टिको यो अर्को बेडरुमको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु, एकदमै सुन्दर रहेको छ, यो डेकोरेसन एकदमै राम्रो गरिएको छ भने। यसै गरी यहाँनिरको तपाईँहरूले अर्को यो बेडरुमको दृश्य पनि देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। यहाँनिर यो एउटा रुमको दृश्य देखाउनु पाइनँ होइन, अरू तपाईँहरूलाई लगभग तिनवटा रुम र यो कमन टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु। यहाँनिरका भित्र रुमहरूको दृश्य देखाइसकेको छु होइन, यहाँभित्र चारवटा रुम रहेको छ भने कमन एउटा टोइलेट बाथरुम रहेको छ। अब म माथिल्लो तलामा लगेर जानेछु, यो तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डेकोरेसन गर्नुभएको छ होइन, यो तलपट्टि राम्रो खाले मार्बल युज गर्नुभएको छ भने साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ। र यो साइडमा झ्याल सिसा रहेको हुँदा एकदमै उज्यालो खुल्ला ठुलो साइजको यो सिडी रहेको छ, यस्तो खाले रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु, यहाँनिरका भित्र रुमहरूको पनि दृश्य देखाउनेछु र माथि टपमा पनि लगेर जानेछु तपाईँहरूलाई होइन। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, यो सिडीको ठ्याक्कै माथिपट्टि पूजा रुम, मन्दिर रुम, स्टोर रुम तपाईँहरूले जे बनाउँदा पनि हुन्छ होइन, पूजा रुम बनाउँदा एकदमै राम्रो हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अब तपाईँहरूलाई यहाँनिर भित्र रुमहरूको दृश्य देखाउँछ, यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै ठुलो साइजको यो बैठक रुम, लिभिङ रुम जे भन्दा पनि हुन्छ, एकदमै ठुलो साइजको रहेको छ, राम्रो फल सिलिङ रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले यो झुमरको दृश्य, माथिको डेकोरेसन हेर्न सक्नुहुन्छ। र यो साइडमा तपाईँहरूले ठ्याक्क फर्किँदा बित्तिकै राम्रो खाले यो मोड्युलर किचन रुम रहेको छ, एकदमै राम्रो राम्रो सामानहरू युज गरिएको छ, यो चुल्हा इटालियन ब्रान्डको रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ एकदमै राम्रो रहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले राम्रो खाले यो किचन स्ल्याब रहेको छ भने यो चुल्हा पनि एकदमै राम्रो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यो साइडमा पनि हेर्न सक्नुहुन्छ होइन, यो साइडमा र यो माथिपट्टि प्रशस्त मात्रामा किचनको सामानहरू राख्न सक्नुहुन्छ, राम्रो राम्रो ऱ्याकहरू रहेको छ भने यहाँनिर यो राम्रो कम्पनीको चिम्नी रहेको छ। र यो साइडमा बिचमा झ्याल रहेको छ, एकदमै उज्यालो रहेको छ, पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, भित्र सूर्यको प्रकाश आएको छ। र यो साइडमा पनि राम्रो राम्रो ऱ्याकहरू रहेको छ, किचनको प्रशस्त मात्रामा सामानहरू राख्न सक्नुहुन्छ भने तलपट्टि पनि हेर्न सक्नुहुन्छ, राम्रो राम्रो ऱ्याकहरू रहेको छ, तलपट्टि राम्रो खाले
टाइल युज गरिएको छ, ग्रानाइट टाइल युज गरिएको छ हेर्न सक्नुहुन्छ, र यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल मार्बल युज गरिएको छ भने माथि र साइडमा हेर्न सक्नुहुन्छ राम्रो डेकोरेसन कलरहरू युज गरिएको छ। साइडमा हेर्न सक्नुहुन्छ ओह्रदेखि परसम्म यो झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, र यो माथिपट्टिको डेकोरेसन हेर्न सक्नुहुन्छ फल सिलिङको एकदमै राम्रो रहेको छ, भवाल नै रहेको छ भन्दा पनि हुन्छ, चिटिक्कको रहेको छ यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। यो झुमरको डेकोरेसन फल सिलिङको डेकोरेसन एकदमै राम्रो गरिएको छ, र यो साइडमा हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ होइन, राम्रो राम्रो ऱ्याकहरू रहेको छ भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले वासबेसन रहेको छ भने, अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो टोइलेट बाथरुम रहेको छ एकदमै ठुलो साइजको रहेको छ, यहाँनिर बाथटब रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ भने, यो साइडमा राम्रो खाले टाइल युज गरिएको छ, र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको क्लिन यो टोइलेट बाथरुम रहेको छ, लगभग एउटा रुम बराबरको स्पेस रहेको छ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ होइन, यो टोइलेट बाथरुम एउटा रुम बराबरको स्पेस रहेको छ, उतापट्टि बाथटब रह्यो भने यतापट्टि मजाको ओपन स्पेस रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो खाले क्लिन चिटिक्कको यो टोइलेट बाथरुम रहेको छ, साइडमा राम्रो खाले टाइल युज गरिएको छ, तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गरिएको छ भने यो प्रत्येक रुमहरूमा यस्तै टाइल युज गरिएको छ, र यो साइडमा तपाईँले पाउन सक्नुहुन्छ यो चिटिक्कको बेडरुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ होइन, यो साइडमा दक्षिण साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ यस्तो खाले रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ, तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ, यो सुन्दर चिटिक्कको यो बेडरुम रहेको छ, लगभग मिडियम साइजको ठुलै साइजको भन्दा पनि हुन्छ यस्तो खाले रहेको छ तपाईँलाई। यहाँनिरको यो ठुलो साइजको लिभिङ रुम र यो साइडको किचन रुम र यहाँनिरको एउटा कमन टोइलेट बाथरुम र यतापट्टिको बेडरुम, तिनवटा रुम र यो कमन टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। अब तपाईँलाई माथि टपदेखि यो घरको छतदेखि वरिपरिको सुन्दर दृश्य देखाउनेछु। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै खुल्ला ओपन स्पेस रहेको छ होइन, यहाँनिर मजाले कपडाहरू धुन सक्नुहुन्छ तपाईँले, खुल्ला स्पेस रहेको छ। अर्को यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ माथि टपमा छतमा यो राम्रो खाले सोलर रहेको छ भने यहाँनिर दुई दुईवटा पानीको टङ्की रहेको छ, यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ, सोलर रहेको हुँदा यो घरमा तातो चिसो पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। तपाईँहरूलाई यो घरको तलदेखि माथिसम्म सम्पूर्ण रुमहरूको दृश्य देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। यो घर नजिकै राम्रो समाज रहेको छ भने सुन्दर बस्ती रहेको छ, वरिपरि राम्रो राम्रो घरहरू बनिसकेको छ भने राम्रो समाज भएको ठाउँमा यो चिटिक्कको आजको बिक्रीमा रहेको घर हो। घरमा आउनको लागि काठमाडौँको रिङ रोड माछा पोखरीदेखि लगभग 1 किलोमिटरको दुरीमा रहेको घर हो होइन, माछा पोखरीदेखि अलिकति माथि आउनुभयो भने नेपाल टार आउनुहुन्छ, नेपाल टारभन्दा अलिकति माथि मनमाइजूको हिले टोलमा रहेको यो चिटिक्कको आजको बिक्रीमा रहेको घर हो। यो घर हाइटमा रहेको छ, हाइटमा रहेको हुँदा वरिपरिको यो सुन्दर भ्यू हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे, यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 11 मनमाइजूको हिले टोलमा रहेको घर हो, काठमाडौँको रिङ रोड नयाँ बसपाडाको नजिकै रहेको भन्दा पनि हुन्छ, चार आना क्षेत्रफलमा बनेको 3.5 तालाको घर रहेको छ, यो घरमा टोटल 15 रुम रहेको छ भने 6 टोइलेट बाथरुम रहेको छ, र मजाको गाडी पार्किङ स्पेस रहेको छ, 13 फुटे ढलान पिच बाटोमा रहेको, ढलको निकास भइसकेको, दक्षिण मोडा फर्किएको घर रहेको छ, बिहानदेखि बेलुका अस्ताउँदासम्म घाम लाग्छ, हाइटमा रहेको छ यो चिटिक्कको घर रहेको छ, यो घरमा खाने पानीको धारा रहेको छ भने ढलको निकास भइसकेको छ, घरधनीलाई पैसाको समस्याले लोनको समस्याले चलन चल्तीको मूल्यभन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ, र यो घर किन्दा गाडी पनि तपाईँहरूले फ्री पाउनुहुन्छ है त। घरधनीले बताएअनुसार यो घर 2075 सालमा बनेको घर रहेको छ, नेपाल सरकारको मापदण्ड भूकम्प मापदण्ड सम्पूर्ण कटाएर बनाएको एकदमै राम्रो चिटिक्कको घर रहेको छ। घरधनीले बताएअनुसार यो घरको मूल्य र गाडी फ्री रहेको छ होइन, जम्मा यो गाडी र यो घरको मूल्य गाडी फ्री भन्दा पनि हुन्छ, घरको मूल्य 2,91,00,000 मात्रै राख्नु भएको छ, तपाईँले छिटै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ, र घरधनी माथिपट्टि 2 फ्ल्याटमा आफै बसेर पनि तलको 2 फ्ल्याट भाडामा दिँदा पनि लगभग 40-50 हजार महिनाको भाडा आइरहेको छ, यो घर पुरै भाडामा दिँदा त लगभग 80-90 हजार नै भाडा आउँछ, त्यो भएर एकदमै राम्रो घर रहेको छ। सिधै मैले माथि घरधनीकै नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला, र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद, यहाँहरूको दिन समय राम्रोसँग जाओस्। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्,
तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटो भन्दा छिटो बिक्री हुनेछ। या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।